आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगुत्री आचार्य। दर्शकहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ भूपाल राई। खासगरी पछिल्लो समयमा उहाँले प्रकाशन गरेका कृतिहरूको चर्चा भइरहेको छ। आम जनताका सांस्कृतिक समस्याहरूको समाधान राज्यले जसरी गर्नुपर्ने हो, त्यो आजसम्म किन हुन सकेन? कसको कारणले यो प्रतिबन्धित भयो? या हाम्रा प्रयासहरू किन एकपछि अर्को फेल हुँदै गए? यसका कारणहरू कसरी निराकरण हुन सक्छन्? यो विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हाम्रो आजको संवादको सुरुवात चाहिँ यो यारीबाट गरौँ। यारी कविता सङ्ग्रह भर्खरै प्रकाशित गर्नुभएको छ। पाठकहरूका लागि एउटा महत्त्वपूर्ण कृति प्रकाशित गर्नुभएको र धेरैको मन जितेको भनेर हामीले बजारमा सुनेका छौँ। थुप्रै पाठकहरूले, समालोचकहरूले बताउनु भएको सुनेका छौँ। यारी खास कस्तो सन्देश लिएर आएको छ? यहाँले पाठकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? यस मार्फत यहाँले नेपालको वाङ्मयलाई प्रदान गर्न खोजेको कोशेली चाहिँ के हो? धन्यवाद सगोत्री भाइ। यारीको विषयमा सर्वप्रथम प्रश्न गरिदिनु हो। यो अहिले मेरो लागि महत्त्वपूर्ण प्रश्न, किनभने यो यारी भर्खर भर्खरै केही महिना भयो बजारमा निस्केको छ। अब यसमा चाहिँ मूल रूपमा दुई खालको कविताहरू छ। यसमा एउटा चाहिँ अलिकति मतलब वस्तुगत हिसाबले समाजमा होइन, समय सन्दर्भ अनुसार घटेका घटित घटनाहरू, समाजसँग रिलेटेड विषयहरू एउटा छ भने, अर्को चाहिँ कस्तो छ भने प्रेम र प्रणयसँग सम्बन्धित केही महत्त्वपूर्ण चाहिँ क्षणहरू मानिसको जीवनमा घटेको हुन्छ, त्यसलाई पनि अलिकति मैले समेटेको छु यसमा। मूल रूपमा चाहिँ यारी नै शीर्षक सम्बन्धीमा नै अलिकति के बोल्नुपर्छ भने, यारी भनेको चाहिँ हाम्रो किराँती राईहरूमा चाहिँ त्यो धामीले कचुर काट्ने एउटा प्रक्रिया, कचुर काट्ने कलालाई यारी भनिन्छ। त्यो कचुर भनेको धामीले कर्दले चाहिँ अदुवाको कचुर काटेर चित्रपोट हेरेर उसले चाहिँ त्यो उसले आफ्नो के भन्छ जोखाना खुट्याउँछ। यो शुभ शुभ हो कि अशुभ हो, त्यो कामलाई यारी भनिन्छ। र मैले यो यारी भनेको चाहिँ म चाहिँ अब कवितामा शब्दको कचुर काट्दैछु, शब्दको कचुर काटेर म कविता लेख्दैछु भन्ने सन्देश दिएको हो मैले। र यो सन्देशभित्र अघि मैले भने दुई खालको कविताहरू छ। अलिकति बेसी चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने कविताहरू होइन, अर्को चाहिँ एउटा अलिकति निजी खालको निजी खण्डहरू छ। र यो यारी भनेको चाहिँ कविताको मतलब शब्दको कचुर काटेर जोखाना हेरेको कविता हो। यही सन्देश भनेको यो हाम्रो मौलिकता जस्तो प्रकारको रङ्ग छ, हाम्रो संस्कृतिको जस्तो खालको कलर छ, त्यो कलर चाहिँ यारीभित्र हामीले भेट्न सक्छौँ। त्यो अवश्य भेटिन्छ। यो धेरै कवि धेरैवटा कविताहरू त्यही खालको छ। हाम्रो सांस्कृतिकहरू, हाम्रो विभेदहरू जुन छ नि, सामाजिक विभेदहरू अहिले उठिराखेको, यो एकदम चर्को ढङ्गले उठिराखेको यो मुलुकमा एउटा पहिचानको मुद्दाहरू होइन, आफ्नो अस्तित्वको रक्षा, आफ्नो अस्तित्वको मतलब खोज छ नि जुन, त्यही विषयको कविताहरू धेरै छ। खास गरी यो देशमा जस्तो प्रकारको व्यथिति आजका दिनसम्म बाँचेको छ, हामीले परिवर्तन मात्रै होइन आमूल परिवर्तनको एजेन्डा जसरी दशकौँदेखि उठाउँदै आयौँ र जनताले धेरै ठाउँमा धेरै मोर्चाहरूमा जस्तो प्रकारको बलिदानी गरे, जस्तो प्रकारको सशस्त्र विद्रोह भयो, हिजो जनयुद्ध नै भयो, अथवा बौद्धिक खालको विद्रोह भयो, समाजले विभिन्न तरिकाले प्रतिरोध गरिरह्यो, भनेको राज्यका व्यथितिका विरुद्धमा प्रतिरोध गरिरह्यो। तर त्यसो भइरहँदा पनि हामी आफूभित्र जस्तो विस्फोट भइरहेका छौँ, तपाईँ एकजना कविका रूपमा, साहित्यकारको रूपमा, गीतकारका रूपमा, संस्कृतिविदका रूपमा, समाजको चाहिँ एउटा त्यो वैचारिक चैतन्यको नेतृत्व गर्ने एउटा अग्रजका रूपमा, जसरी तपाईँ आफूभित्र विस्फोट भइराख्नु भएको छ नि, त्यो विस्फोटले चाहिँ आफू मात्र सधैँ घाइते हुने, अनि त्यो विस्फोटले चाहिँ त्यो व्यथितिको टाउको कहिले नफुट्ने, देश त हामी सबैको साझा हो, किन हामी चाहिँ माग्ने भयौँ र कोही मान्छे किन दिने भयो? यो समाजको यो प्रकारको चित्र चाहिँ आजसम्म बाँचिरहेको छ र हामीले यारीहरू जन्माइराख्नु परेको छ, हामी विस्फोट भइराख्नु परेको छ। यो व्यथितिको कारण चाहिँ यहाँ कसलाई मान्नुहुन्छ? मैले यो अलिकति पृष्ठभूमि राखेर अलिकति घुमाउरो प्रश्न पनि होला, अलिक कठोर प्रश्न पनि होला, यो तपाईँभित्रको विस्फोटले चाहिँ व्यथितिको टाउको किन फुटेन? सर्वप्रथम त तपाईँले एउटा शब्द मतलब सन्दर्भ निकाल्नुभयो, बडो महत्त्वपूर्ण शब्द सन्दर्भ। कविहरूले कहिलेसम्म यारीहरू जन्माइराख्ने
होइन कहिलेसम्म जोखाना हेरिराख्ने, शब्दको झन् यारी काटेर कहिलेसम्म कविता लेखिरहने, त्यो विस्फोट कहिलेसम्म, म त आफैभित्र किन विस्फोटक कहिलेसम्म भइरहने भन्ने जुन सन्दर्भ कोट्याउनु भयङ्कर एकदम पीडादायी सन्दर्भ हो यो। पहिलो कुरा त कविहरू जहिले पनि समाजमा समाजको भत्कोसहरू समाजको विभेदहरू हेरेर नै कविता लेखिन्छ र जहिले पनि भन्ने गरिन्छ के भने कविहरू भनेको एउटा मतलब प्रतिपक्षीय शक्ति हो, कविता प्रतिपक्षीय चेतनाबाट उद्बोधित एउटा शक्ति हो अथवा एउटा अभिव्यक्ति हो भनिन्छ नि। अब समाजमा भएको विभेदहरू समाजमा देखिएका विभिन्न चाहिँ मतलब प्रतिकूल घटना प्रतिघटनाहरूलाई हेरेर नै कविहरूले कविता लेख्ने हो। तर नेपालमा चाहिँ कहिलेसम्म निरन्तर चलिरहेको छ उहिलेदेखि अहिलेसम्म होइन, यो फेरि तपाईँले भनिरहेको यो चाहिँ विसङ्गति यो विकृति फेरि अहिले नै तत्कालै टुङ्गिन्छ भन्ने पनि छैन, कहिले हुन्छ थाहा छैन। त यसको कारण चाहिँ मलाई के लाग्छ भने विभिन्न खालका यो देशमा राजनीतिक आन्दोलनहरू होइन जनआन्दोलनहरू क्रान्ति नै भनौँ, 10 वर्ष जनयुद्ध क्रान्ति नै भनौँ, नभएको होइन 7 सालको क्रान्ति नै भनौँ, 46 सालदेखि यताको जनआन्दोलनहरू नै भयौँ, पटक पटक भएकै छ। तरै पनि हामीले कविता लेखिरहनु पर्ने कारण चाहिँ के लाग्छ भने मलाई राजनीतिक क्रान्ति सँगसँगै नेपालमा मानिसको जीवनमा अथवा मानिसको सोचन सोच्ने जुन एउटा सोच्ने ग्रन्थि भनौँ न मनोग्रन्थिलाई प्रभावित बनाउने मानिसको जीवनलाई रूपान्तरण गर्ने अर्को एउटा आयाम छ सांस्कृतिक क्रान्ति भन्ने, संस्कृति भनौँ न, मानिसको संस्कृतिमा चाहिँ एक अमल पनि चेन्ज भएन। तपाईँको संस्कृति भनेको त सबै कुरालाई मतलब आफ्नो ढङ्गले भन्दा पनि सामाजिक ढङ्गले समाजले स्वीकार गर्ने खालको दृष्टिकोण निर्माण गर्ने चिज हो नि त संस्कृति भनेको त। तर सांस्कृतिक हिसाबले चाहिँ मानिसको हाम्रो नेपाली मानिसहरूको नेपालीहरूको सांस्कृतिक रूपान्तरण भएन, सांस्कृतिक क्रान्ति पनि भएन अथवा त्यो सांस्कृतिक आन्दोलन पनि भएन, त्यसले सांस्कृतिक रूपान्तरण भएन। किनभने मानिसको सोच्ने अथवा विचार गर्ने दृष्टिकोण पद्धति नै चेन्ज हुने एउटा चेन्ज गराउने मूल आयाम नै सांस्कृतिक आयाम हो भने त्यो हुबहु जस्ताको तस्तै भयो। तपाईँको 7 सालदेखि अहिलेसम्म मान्छेको यो नेपाली मान्छेहरूको हेर्नुहोस् त सोच्ने उसको एटिच्युड कुनै पनि चिजले कुनै वस्तुलाई हेर्ने दृष्टिकोण जस्ताको तस्तै छ एउटा कुरा। दोस्रो सामाजिक विभेदहरूमा तपाईँको यो देशमा ठुल्ठुलो क्रान्ति भए पनि एउटा कुरा अहिले पनि टसमस भएको देख्दिनँ, त्यो भनेको तपाईँको जातीय विभेद छुवाछुतको विभेद अहिले पनि छ। तपाईँको ठुला ठुला क्रान्ति मार्क्सवादी क्रान्तिहरू होइन प्रगतिशील क्रान्तिहरू जति भए पनि जातीय विभेद त यहाँ त निमिटाने भएन। त्यसले यो दुईवटा सामाजिक र यो सांस्कृतिक कुरामा तपाईँको परिवर्तन नभएसम्म केही पनि नहुँदो रहेछ जस्तो लाग्दैछ क्या मैले मलाई चाहिँ। भनेको यो राजनीतिक हिसाबले चाहिँ हामीले परिवर्तनको केही न केही जस्तो भनौँ न तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध जनयुद्धदेखि 62-63 जनआन्दोलन पछाडि हामीले गणतन्त्र ल्यायौँ नि त्यो त राजनीतिक परिवर्तन भयो। तर त्यो परिवर्तन भएको राजनीतिक पेरिफेरीभित्रको समाज चाहिँ जहीँको तहीँ रह्यो। भनेको सांस्कृतिक र सामाजिक पक्षमा जहाँ रूपान्तरण हुनु पर्ने त्यो चाहिँ हाम्रो त्यो भएन, त्यो पटक्कै भएन, जस्तो अहिलेसम्म भएको छ पटक्कै भएको छैन, पटक्कै भएको केही भएको छ तर आशातीत कुरा भएको छैन। किन तपाईँको हामी मार्क्सवादको कुरा गर्छौँ नि, म पटक पटक अहिले के भन्दैछु भने मार्क्सवादको कुरा गर्दैछौँ होइन समाजवादको कुरा गर्दैछौँ, समाजवादको कुरा गर्छौँ तर हाम्रो नेपाली कन्टेक्स्टको समाज बुझेकै छैनौँ कि हामीले। किन नेपाली कन्टेक्स्टको समाज त जर्जर छ नि, तपाईँको वर्णाश्रम व्यवस्थाले पुरै थिलथिलो मनाएको समाज हो नि त दक्षिण एसियन भारत र नेपाल। त मलाई के लाग्छ भने समाजवाद भनेको जबसम्म नेपाली समाजको उच्च निचता विभेदहरू भत्काउँदैनौँ तबसम्म समाजवाद आउँदैन। अब यो यहाँको त्यो अभिव्यक्तिभित्रै मैले एउटा अप्ठ्यारो प्रश्न चाहिँ के सोध्न चाहेको छु भने त्यो काँडा घारीको फुल भएर चाहिँ कहिलेसम्म फुलिरहने त हामी काँडाहरूको घेरामा परेर त्यो घेराबन्दीमा बसेर जिन्दगीभरि घोचिएर
हामी के यसैका लागि थियौँ त? तपाईँ हाम्रो जिन्दगी त्यो काँडाघारीको फुल मात्रै थियो त, एउटा कविका रूपमा, एउटा साहित्यकारका रूपमा, एउटा समाज रूपान्तरणको अभियन्ताका रूपमा, एउटा नेतृत्वका रूपमा, चेतनाको पनि एउटा अलिकति फुलेको थुङ्गाको रूपमा। के हाम्रो नियति, हाम्रो यो भौतिक शरीर यसैको लागि मात्रै थियो त? पाइला पाइलामा घाइते भएर छटपटिएर बाँच्नका लागि मात्रै थियो त हाम्रो जिन्दगी? अवश्य पनि, अवश्य थिएन। त्यही भएर हामी पटक पटक यारीहरू जन्माउँदैछौँ। तर एउटा कुरा, अघि मैले जुन सांस्कृतिक रूपान्तरणको कुरा गरेँ नि, सांस्कृतिक रूपान्तरण गर्ने एकदम ड्यास्ट्रिक, त्यो एउटा अङ्ग्रेजीमा भन्छ नि प्याराडाइम सिफ्ट भन्छ नि, त्यो खालको सांस्कृतिक रूपान्तरण गर्ने खालको हामीले अभियान र आन्दोलन चाहिँ अहिले पनि गर्न सकेको छैनौँ भन्ने लाग्छ मलाई। भनेको त्यसको अझै आवश्यकता, अझै आवश्यकता छ। केही आंशिक रूपले, व्यक्तिगत रूपले होइन संस्थागत रूपले भएका छन् यस्ता यारीहरू, जन्मेका छन्। तर यस्तो यारीहरू सामान्य यो कविताले मात्रै अब हुनेवाला छैन। ठुलो यो त्यो सांस्कृतिक तपाईँको रूपान्तरण गर्नको लागि ठुलो एउटा भनौँ न, ठुलो एउटा घटना, एउटा ठुलो चाहिँ आन्दोलन, एक मतलब एकत्रित आन्दोलन चाहिन्छ भन्ने लाग्छ। त्यो एकत्रित आन्दोलन गर्ने एउटा स्टेप, एउटा गर्ने सङ्केतहरू हो क्या हामीले लेखिराखेको कविता। भनेको अब घर घरबाट यारीहरू विस्फोट हुनु पर्यो, विस्फोट हुनु पर्यो। र त्यो कस्तो मतलब मानिसको, मतलब अघि मैले सांस्कृतिक एउटा रूपान्तरणको कुरा जोड गर्दैछु कि कस्तो चिज चाहिँ प्रगतिशील संस्कृति हो। जस्तो हामी गणतन्त्रमा छौँ नि, समाजवाद उन्मुख संविधान लेखेको छौँ। अब कस्तो चाहिँ संस्कृति गणतन्त्रवादी संस्कृति हो कसैले खुट्याउनै सकेका छैन, कसैले भन्नै सकेका छैन, न राज्यले भन्न सकेका छ, न जनस्तरमा छ, त्यो जनस्तरमा छ, न बौद्धिक वृत्तमा, न विश्लेषकहरूले भन्न सकेका छन्। के हो त, हिजोको संस्कृति पनि त्यही हो, गणतन्त्रवादी संस्कृति पनि त्यही हो भने त एक इन्च पनि रूपान्तरण भएन नि त। भनेपछि हामी त राम्रो हुनुपर्छ भनेका छौँ, के राम्रो, के राम्रो हो त, कस्तो राम्रो? पटक पटक मैले प्रश्न गर्दैछु अहिले हाम्रो चाहिँ बौद्धिक सर्कलमा कि गणतन्त्र को युगमा छौँ हामीले, गणतन्त्रको युगमा छौँ भने गणतन्त्रवादी संस्कृति चाहिँ के हो त हामीले? हिजो पनि हामी छुत अछुतै भन्थ्यौँ, आज पनि अछुतहरूको हातको पानी त खाँदैनौँ नै, हामी खाँदैछौँ त, खाएकै छैनौँ। गाउँघरतिर जानुहोस् त, कस्तो विकराल स्थिति छ अहिले पनि। भर्खरै तपाईँको त्यो के अरे रुकुम काण्ड भयो नि, प्रेमको नाममा नवराज बिकहरू मर्नु पर्यो, छ छजना मर्नु पर्यो, अनि गणतन्त्र कालमा भएको घटना हो नि त यो। त खोइ त गणतन्त्र, गणतन्त्रात्मक संस्कृति हामीले त्यो संस्कृतिमा रूपान्तरण भएको छ खोइ त? भनेपछि राजनैतिक हिसाबले केही भाष्यहरू हामीले बदल्यौँ, कानुन त संविधान त बदल्यौँ हामीले राजनीति, तर राजनैतिक भाष्य बदलिँदैमा सबै कुरा बदलिँदैन रहेछ भन्ने कुरा त देखिँदैछ नि त। भनेको अब सांस्कृतिक क्रान्तिको जरुरी भयो, जरुरी। त्यही कारणले अहिले म यारी लेख्दैछु। यारीको एउटा दुइटा कविता सुन्ने इच्छा छ आज। ल, एउटा कविता यो सन्दर्भमा, यो यारी सङ्ग्रहमा एउटा कविता छ मेरो, मन्दिर भन्ने, त्यो पढ्न चाहन्छु। हामीले अघि अलिकति त्यो सान्दर्भिक भएर, यो यहाँ थुप्रै कविताहरू छन् तर सान्दर्भिक भएर यो मन्दिर भन्ने कविता पढ्दैछु कि अघि हामीले समाजको विभेदहरूको कुरा गऱ्यौँ, के अरे छुत अछुतको कुरा गऱ्यौँ। केही समय अगाडि चितवनमा एउटा घटना घट्यो, त्यो मन्दिरमा छिरेको न्युमा अथवा छिर्न खोजेको न्युमा एकजना भीमबहादुर बिक भन्ने व्यक्तिको हत्या भएको थियो। त्यतिखेर अलिकति मलाई केही फिल भएर लेखेको कविता यो, पृष्ठभूमिमा त्यो थियो, त्यो थियो मन्दिर भित्र धुमधामका साथ पूजा चलिरहेछ, बाहिर भीमबहादुर बिकको हत्या भइरहेछ। बीचमा छ एउटा रहस्यमय ढोका जसले कोरेको विभेदलाई मन्दिर भनिन्छ। के छ त्यहाँभित्र जहाँ छिर्नका लागि तिमी ज्यान फालिरहेछौ? के छ त्यहाँभित्र जहाँ छिर्न नदिएर कोही तिम्रो ज्यान लिइरहेछ? बीचमा छ एउटा विभेदकारी ढोका जसले शताब्दीदेखि तिमीलाई बाहिर राखेर भित्र अर्कै रहस्य लुकाइरहेछ, जसले भित्र र बाहिरको रहस्य भेदलाई नै मन्दिर भनिरहेछ।
के छ त्यहाँ भित्र आऊ अब हेर मैले भीम के रे भीमबहादुर विकहरलाई भन्दैछु के छ त्यहाँ भित्र आऊ अब हेर मानव भित्र केही छ भित्र केही छ र नै बीचमा ढोका छ तर किन चलिरहेछ हर वक्त तिम्रो ज्यानको सौदा त्यहाँ तिमीलाई बाहिर राखेर तिमीलाई नै मानिस हुनबाट रोक्ने भक्त र तिम्रै मृत्युको मन्त्रणा सुनिरहने भगवान कसरी तिम्रो भगवान हुन सक्छ र मानव भित्र केही छैन त्यसो भए किन जोगाइरहेछ मन्दिरले केवल तिम भित्रको तिलस्म किन तिमीले मागिरहेको जवाफ चुपचाप छ हजारौँ वर्षदेखि त्यहाँ सम्भवत तिम्रो भगवान भित्र छैन बाहिर छ सम्भवत तिम्रो भगवान भित्र छैन बाहिर छ र अब निर्णय तिम्रै हातमा छ सक्छौ सक्छौ भने तोड सबभन्दा पहिले त्यो विभेदकारी ढोका नङ्ग्याउ भित्र नामका जम्मी मिथ्याहरू र ल्याऊ हरेकले गलहत्याएर बाहिर तब मात्र देख्नेछौ तिमीले कहिल्यै नदेखेको मन्दिरको नाङ्गो अनुहार जसले रोकिराखेको छ आजसम्मको तिम्रो नैसर्गिक यात्रा ओ पद्दलित यात्री तिम्रो यात्रा त मन्दिरभन्दा धेरै धेरै नै टाढा छ धेरै नै शक्तिशाली छ यो विचारको जस्तो खालको विस्फोट भएको छ यसमा त्यहाँ त्यो बाहिर र भित्रको छुट्याउने जुन विभेदको ढोका छ सेन्टरमा त ढोका छ कसैलाई भित्र जान दिएको छैन यो किन भएको छ भनेर त्यसको जुन कारण खोज्नु भएको छ नि तपाईँले कवितामा र त्यो विभेदको ढोकाले नछेकेको देखियो यहाँ दुईटा पक्ष बनाएको सक्छौ भने भित्रकोलाई बाहिर तानेर ल्याऊ भन्नुभएको छ होइन भनेको मन्दिरमा खास के छ र चाहिँ थुनिएका छौ तिमी थुन्नेले किन थुनिरहेछ तिमीलाई अनि बाहिर बस्नुपर्ने मान्छेलाई के को बाध्यता छ त यो प्रकारको यो विचार चाहिँ कसरी जन्मिरहेको छ त्यो अघि यहाँले पृष्ठभूमि त थोरै बताउनु भयो समाजमा घटेका यो प्रकारका घटनाबाट अन्तत यो खाले कविताहरू जन्मिए यारी सङ्ग्रह जस्ता कृतिहरू जन्मिए यो त समाजको एउटा रेकर्ड न भयो एउटा इतिहास न भयो तर हामीलाई यो दर्दनाक इतिहासभन्दा ठुलो कुरो स्वतन्त्र जिन्दगी चाहिएको छ जसको निर्माणका निम्ति यी सङ्ग्रहहरू आधार त बन्न सक्लान् तर त्यतिले मात्र पुगेन अब राज्यको कुन निकायमा हामीले कहाँ कसरी सुधार गर्न जरुरी छ अब जस्तो कि अब अघि तपाईँले अलिकति थोरै कविता कसरी निर्माण भयो यस्तो कविताहरू होइन कसरी लेखिरहेको छु पहिलो कुरा त त्यो मन्दिरको जुन ढोका विभेदकारी ढोका छ त्यसले भत्काउनुपर्छ भन्ने एउटा अभिव्यक्ति कविताले दिन्छ तर स्वयं कविताले भत्काउँदैन हो महत्त्वपूर्ण कुरा यो छ र विडम्बना पनि यही छ हामी जिन्दगीभर भनिरह्यौँ अहिले अझैसम्म नै भन्दैछौँ त्यो विभेदकारी ढोका भत्का भन्दैछौँ होइन तर त्यो कसले भत्काइदिने उत्पीडितहरूलाई पनि भन्दैछौँ उत्पीडकहरूलाई पनि त्यो विभेदकारी ढोका भन्दैछ तर कवितामा भन्दैछौँ कविताले भत्काउनु सकेन भनेपछि कसले भत्काउने त भनेर मैले भन्नु खोजेको चाहिँ यी कविताहरूले बिस्तारो बिस्तारो सानो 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 अंशमा यी कविताहरूले केही वातावरणहरू दिन्छ वातावरण बनाउँछ निर्माण गर्छ मान्छेको चैतन्यिक हिसाबले चेतनामा अलिकति मतलब प्रभाव पार्छ होला भनेर नि त हो हामीले कविता लेखेको भने चाहिँ अब यसलाई भत्काउनुको लागि चाहिँ शक्ति चाहिँ राजनीतिक शक्ति नै चाहिन्छ तपाईँको अब यहाँनिर राजनीतिक शक्तिले किन भत्काउँदैन फेरि जान्छ के भने त्यो राजनीतिक शक्ति जसको हातमा राजनीति छ जसले सत्ता चलेर छ ऊ सांस्कृतिक रूपले बदलेको छैन त्यो भत्काउनुको लागि पहिला सांस्कृतिक रूपले ऊ बदलिनु पर्यो गर्ने राजनीतिक शक्तिले हो हामीले उसलाई बाटो देखाउने हो यस्तो हुँदैछ भनेर स्वयं हामीले भत्काउन सक्दैनौँ तर उसले किन भत्काउँदैन भने ऊ हिजोकै दुनियाँमा छ तपाईँको विभेद तपाईँको यो फेरि किन यस्तो भइराखेको छ यो अलप सडेन अहिले भएको कुरा होइन त्यो त 3,035 वर्ष अगाडिदेखिको यो त यात्रा छ नि त निरन्तर यात्रा कि उत्पीडकले पीडा दिएको देछ उसले त किन के अरे मन्दिरको त ढोका भत्काउँछ र किन त्यही ढोका एक त्यही चाहिँ पर्खालको कारणले ऊ शासक छ कसैले शासन गरिराखेको छ त्यही विभेदकारी ढोकाको कारणले नै कोही शासित छ कोही शासक छ शासकले त भत्काउँदैन त्यसले त मैले भन्नु खोजेको त्यो कि सारा मानिसहरू समान हुन्
समाज का हर एक तह तबका का मानिसहरु समान हुन्। यो पृथ्वी में जति हाम्रो हामीले प्राप्त गरेको नैसर्गिक अथवा प्राकृतिक अधिकार छ अर्कोको पनि त्यतिकै हो भन्ने खालको सांस्कृतिक हिसाबले उसको चेतना उसको विचार रूपांतरण नभइन्जेलसम्म भत्किदैन। त्यो विडम्बना यही छ। उत्पीडनमा परेको मान्छेको जस्तो प्रकारको यति बेला दैनिकी छ जस्तो प्रकारको जिन्दगी छ मान्छेको आफ्नो जन्म त समानै हुन्छ सबैको सबैको चेतनाको हिसाबले नै पछि गएर फरक हुने हो पछि गएर पनि उसको मतलब सोसलाइजेसनको क्रममा होइन सामाजिकीकरणको क्रममा उसको बाँच्ने होइन हुर्किने वातावरणको हिसाबले उसको सङ्गतको हिसाबले उसले प्राप्त गरेको अवसरहरूको हिसाबले मान्छे फरक हुँदै जाने न हो जन्मिँदा सबै त्यो उत्पीडन उत्पीडनमा परेको मान्छे चाहिँ त्यो खालको विभेद सहेर त्यो विभेदको सिक्रीले बाँधिएर सधैँभरि यो संस्कृतिको किलोमा किन ऊ अल्झिरहेको छ किनभने अघि मैले भने नि यो 3,000-4,000 वर्ष अगाडिदेखिको चलिरहेको संरचना भनेको अभ्यस्त भयो त्यसैमा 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 जिउने बानी पर्यो त्यसैमा त्यो संरचना जुन निर्माण भएको छ यो त लामो छ नि त 4,000 वर्ष अगाडिको संरचना तपाईँको निरन्तर बनेर आइराखेको छ त्यो संरचनामा उत्पीडित पनि अभ्यस्त भइसकेको छ कि उसलाई लाग्दैन कि म अन्यायमा छु भन्ने उसलाई लाग्छ कि मेरो प्रारब्धमै यही लेखेको छ मेरो नियति नै यही हो भनेको त्यो स्वीकार्य स्वीकार मालिक हुनुहुन्छ उहाँ भगवान्ले पठाइदिएको मालिक म जुन स्थानमा छु मेरो भाग्यले यही नै छु त 4,000 वर्ष अगाडि यो संरचनाले तपाईँको पुरै दास बनायो दास मानसिकतामा मानिसहरू छन् भनेपछि यो गुरु चेलाको परम्परा जस्तो भयो यो दुई खालको बनायौँ नि हामीले ठ्याक्कै कसैलाई गुरु थाप्यौँ थाप्यौँ वास्तवमा त त्यो विज्ञानबाट हेर्दाखेरि त गुरु एउटा हुँदैन आगोको गुरु तपाईँको अघेनो होला होइन तातोको गुरु तपाईँको आगो होला चिसोको गुरु हिउँ होला तर तपाईँको कोही एउटा व्यक्ति छ भने त्यो गुरु नै त्यो चिसोको गुरु त होइन नि राइट हुन सम्भव छ त पक्कै छैन तपाईँको काखको गुरु त आमा मात्रै हुन सम्भव छ अर्को कोही हुन सक्छ सम्भव छैन नि त तपाईँले बसेको आफ्नो एउटा सोसल हायरार्कीमा कोही एउटा नेता त त्यो काखको गुरु त हुँदैन तर हामी एउटालाई गुरु मान्छौँ बाँकी कसैलाई गुरु मान्दैनौँ अनि यो समाजको गुरु चेलाको परम्परा चाहिँ अब कविताले भत्काउने कसरी कविताले त त्यही हो अघि मैले भने नि जसरी यो मन्दिर भन्ने कविता सुनाएँ हामीले समाजमा मतलब नमिलेको चिजहरू यो छ है यसलाई मिलाउँ भन्नेसम्म हो नि त हाम्रो थाहा दिने कुरा थाहा दिने कुरा नि त त्यो पनि ठुलो कुरा हो त त्यसैले एउटा वातावरण निर्माण गर्ने हो नि त त्यो यो चिज यो रहेछ वास्तवमा जे हुनु पर्थ्यो त्यो भएको रहेछ भन्ने कुरा दिने हो नि त कविताले तर यहाँ रोचक कुरा चाहिँ के छ भने एउटा मान्छे जो शासक बन्यो र त्यो उत्पीडक बन्यो कसैमाथि पीडा दिइरहेको छ त्यो त्यस्तो निरीह जिन्दगी बाँचिरहेको छ कि यस्तो मान्छेको अमूल्य जिन्दगी एउटा अपराधी भएर एउटा क्रूर शासक भएर उत्पीडक भएर जिउनु पर्ने उसलाई जुन बाध्यता आयो नि यस्तो प्रकारको चाहिँ त्यो उसको टाउको बन्यो किन त समाजमा त सकारात्मक कुरा पनि थिए नि तपाईँले सोचेको यारी त्यो शासकले किन सोचेन त्यसको टाउकोमा किन पसेन खाने अन्न त यही हो पिउने पानी त यही हो फेर्ने सास त हाम्रो यही हावा हो सबैको साझा छ तर त्यसको टाउकोमा किन पसेन यो कुरा यसको ला यसको विषय त दुईवटा महत्त्वपूर्ण कारण छ भन्ने लाग्छ मलाई किन उसको टाउकोमा पसेन किन उसले म उत्पीडनमा छु भन्ने सोच्दैन त्यो बोध किन हुँदैन कि म जहाँ छु त्यहीँ ठिक छु भन्ने किन लाग्छ यसको दुईवटा कुरा एउटा चाहिँ तपाईँको अघि मैले फेरि पनि दोहोऱ्याउँ लामो समयसम्म निर्मित यो संरचना छ नि सामाजिक संरचना भनौँ होइन यो लामो समयसम्म जुन एउटा निर्मित र स्थापित अहिलेसम्म चलिरहेको संरचना त्यो संरचनाले सबैलाई तपाईँको एक खालको यन्त्र जस्तो बनाएको छ दिमागलाई दोस्रो कुरा मानिसको प्राकृतिक मतलब उसको विशेषता नै के छ भने राम्रो चिजभन्दा नराम्रो चिजले धेरै प्रभाव पार्छ क्या नराम्रो चिजको असर अथवा नराम्रो चिजको प्रभाव भनौँ न जस्तो सामाजिक विभेद त नराम्रो चिज हो तर उसले विभेद लाग्दैन
भनेको एउटा जिउँदो मान्छेले फेरेको सास तपाईले त्यसको गन्ध एक मिटर दुई मिटर सम्म पर थाहा पाउनुहुन्छ, तर त्यो मान्छे मरेर कुहियो भने फेरि पाँच किलोमिटर परसम्म गनाउँछ, नराम्रो चिजको प्रभाव त परसम्म हुन्छ। अर्को कुरा के भने तपाईँको त्यो संरचनाले यस्तो जड बनाएको छ दिमागलाई, अब शोषकलाई त थाहा छ, उत्पीडकलाई त थाहा छ, यही कारणले मैले मेरो सत्ता निर्माण गरेर चाहिँ मेरो स्वर्ग चिरस्थायी छ भन्ने, तर त्यो उत्पीडितहरूलाई के थाहा छ, थाहा छैन भने म चाहिँ समान छु भनेर थाहा छैन। किनभने यो अघि मैले भने नि लामो समय 4000 वर्ष अगाडिदेखि निर्मित यो जुन संरचना छ, यो संरचनामा विभिन्न चिजहरू मिसिएर आएको छ, तपाईँको अन्धविश्वास मिसिएर आएको छ, धर्म मिसिएर आएको छ, भगवान ईश्वर मिसिएको छ, पाप र धर्म मिसिएर आएको छ, यो सबै चिजको त्रासले ऊ बोल्नै सक्दैन र यो भत्काउनु पर्छ। यो भत्काउनुको लागि फेरि पनि म जोड दिन्छु, भित्रैबाट त त्यो सफ्ट पावर भन्छ नि कम्प्युटरमा, यो संस्कृति भनेको त सफ्ट पावर हो नि त तपाईँको, होइन बाहिरको चिज हामी जुन हाम्रो जुन यो बडी फिगर छ नि यो त तपाईँको हार्डवेयर हो, हामीले सञ्चालन गर्ने चिज त सफ्टवेयर हो, सफ्टवेयर चेन्ज गर्नुपर्छ। यो सफ्टवेयर ह्याङ भयो भने सफ्टवेयर चेन्ज गर्नुपर्छ नि, सफ्टवेयरले काम गरेन फेर्नु पर्यो, फेर्नुपर्छ, त्यो चाहिँ फेर्नुपर्छ र त्यो फेरिएको छैन। भनेको जिन्दगी भनेको शरीर मात्रै होइन चेतना पनि हो, मूल त हामीले चेतना बदल्नु पर्यो। मूल कुरा त तपाईँको शरीर जुन छ नि हाम्रो भौतिक शरीर, यसलाई सञ्चालित गर्ने त हाम्रो विचार चेतना मनोविज्ञान र अनि हामीले के दृष्टिकोण युज विश्व दृष्टिकोण कस्तो निर्माण गर्दैछौँ भने हामीलाई हामीभित्र रहेको बाँच हामीभित्र रहेको त्यो संस्कृतिको अंशले नै हो नि त। यो हामी जुन प्रकारको सौन्दर्यको चर्चा गर्छौँ नि, राम्रो कुरा होस्, दुनियाँमा विभेद नहोस्, समानता होस्, सबै मान्छेले मान्छे भएर बाँच्न पाउने, स्वतन्त्र भएर बाँच्न पाउने, सुख शैलीले बाँच्न पाउने परिस्थिति बनोस् भनेर जस्तो परिकल्पना गर्छौँ नि, बजारमा हामी देखिरहेका छौँ एउटा बगैँचामा फुलेको प्राकृतिक फुल बिक्री हुँदैन, तर प्लास्टिकको फुल प्रशस्तै बिक्री हुन्छ, नक्कली फुलहरू छिटै बिक्छ किन सस्तो पनि छ, लामो समय टिक्छ पनि, अनि त्यो ओरिजिनल फुल चाहिँ बिक्दै बिक्दैन कि। जीवन व्यवहारमा त यही भइरहेको छ, ठिक मान्छेको जीवनमा नि यही घटना घटेको छ। यो पृष्ठभूमि राखेर मैले तपाईँलाई के सोध्न खोजेको भने, एउटा मेरो कठोर प्रश्न मैले धेरैलाई सोधेको छु, तपाईँलाई पनि सोध्छु, हामीले संस्कृति जोगाइदिनु पर्ने, हामीले भाषा जोगाइदिनु पर्ने, हामीले पद जोगाइदिनु पर्ने, हामीले प्रतिष्ठा जोगाइदिनु पर्ने, हामीले सत्ता जोगाइदिनु पर्ने, हामीले राष्ट्र जोगाइदिनु पर्ने, अनि हाम्रो प्राण चाहिँ कसले जोगाइदिने? अब हामीले सबै कुरा जोगाउँदैछौँ, हामी नै हो आधार हर चिजको, होइन जमिन हामी हौँ, बेस हामी हौँ, यो हाम्रो बेसमाथि हाम्रो आदर्शमाथि कोही उभिएको छ, अब त्यो उभिने चिजलाई ढालेर आफ्नो सास आफैले जोगाउने हो हामीले, भनेको प्राण त आफूले आफैलाई बचाउनु पर्यो, आफै भित्र छ त्यो सबै कुरा, आफैले आफूलाई बचाउने, कसैले बचाउँदैन, किनभने हामीलाई बचाउने त कोही पनि छैन नि, को छ त भनेपछि अरू कोही हुनुको के अर्थ भयो त यहाँ? मतलब समाजमा जुन दुईवटा वर्गको कुरा गरियो नि, एउटा वर्ग मालिक वर्ग जो हामीमाथि उभिएको छ, हाम्रो आशा छ उसले बचाउँछ होला भनेर, अनि हामी समाजमा जुन एउटा साझा पीडा साझा उत्पीडन भोगेर बसिरहेछौँ नि, उसको दशा एउटै हो, त्यो समाजमा तपाईँको लाखौँ करोडौँ भए पनि ऊ एकजना जस्तो मात्रै हो, पीडा त साझा छ तर एकले अर्कालाई बचाउने हैसियतमा ऊ छैन। तर राज्यले जस्तो प्रकारको यो प्रणालीको निर्माण गरेको छ नि, तपाईँले गरेको आम्दानीमा राज्यले कर लगाउँछ, कर भनेको बाध्यता, त्यसको शाब्दिक अर्थ बाध्यता भन्ने पनि हुन्छ, होइन त्यो कर हो नि त, तपाईँलाई बाध्यता छ क्या, कर गर्छ राज्यले, तपाईँलाई जसरी पनि तिराउँछ, तपाईँको आम्दानी उसले लगिदिन्छ, आम्दानी त तपाईँको हो, तपाईँको भाग कसैले खाँदैछ, त्यो भनेको हामीले शोषणको निर्माणै त्यहीँबाट गरेका छौँ। अब सत्ताले के गर्छ, बन्दुकद्वारा तपाईँको सातो टिप्छ, राइट, बिना बन्दुक सत्ता टिक्न सक्दैन। कतै हामीले अर्को पाटोबाट हेर्दाखेरि सत्ता भनेको शोषण गर्नकै निम्ति बनाइएको पो हो कि, कसैमाथि विभेद गर्नकै लागि पो बनाएको हो कि सत्ता भनेको होला, त्यसका पोजिटिभ कुराहरू थुप्रै होलान्, हामीले अर्को पाटोमा छलफल गर्न सक्छौँ, त्यो हामीले प्रयोग गरिआएका छौँ, भोलिसम्म सायद प्रयोग हुनेछ, तर त्यसको निर्माण जसरी गरिएको छ नि, आज तपाईँ भूपाल राई भनेर जस्तो प्रकारको परिचय बनाएर जस्तो प्रकारको स्वाभिमानको जिन्दगी जस्तो प्रकारको निष्ठाको जिन्दगी जिउनु भएको छ, बरु सानो भएर बाँच्न तयार हुनुहुन्छ नि, तर विकृत हुन त चाहनुहुन्न, बरु गरिब भएर जिउन चाहनुहुन्छ,
तर तपाईँ धनी हुन चाहनु त्यो भ्रष्ट भएर त्यो त्यो प्रकारको तपाईँको निष्ठा त आफैले बनाउनु भएको हो यो कसैले बनाइदिएको त होइन नि मैले यहाँलाई सोध्न खोजेको कुरा के हो भने तपाईँ चाहिँ निष्ठामा बस्न सक्ने त्यो बेइमान चाहिँ नसक्ने टाउको त उही हो नि अनि एउटा टाउको बेइमान हुन्छ अर्को टाउको इमान हुन्छ यो टाउको र टाउको बिचको फरक चाहिँ प्रकृतिमा के हो प्रकृतिले मतलब मान्छेको शारीरिकले भौतिक रूपले होइन उसको संरचना केही तलमाथि गरेको होला उचाइमा मोटाइमा अनुहारमा केही भेद छ प्रकृतिले गरेको तर उसले सोच्ने पावर जुन शक्ति छ नि त्यो धेरै हदसम्म समान हो मानिसको समान हुन्छ भनेको प्रयोग समान भयो भने खालि फरक के हुन्छ भने तपाईँको ऊ अघि पनि कुरा भयो नि ऊ बाँच्दै जाँदाखेरि उसको सोसलाइजेसन ऊ कस्तो परिस्थितिमा कस्तो वस्तुगत परिस्थितिमा कोही बाँच्छ कोही फरक परिस्थितिमा बाँच्छ त्यसले त्यो निर्धारण गर्दै जाँदो रहेछ एउटा कुरा र अर्को कुरा त तपाईँले राज्यको कुरा गर्नुभयो अहिले राज्य त धेरै मानिसहरूले भनेकै छन् त राज्य त विभेदकारी हतियार नै हो नि त शोषणको अथवा शासनको मूल उसको त मूल चाहिँ अभिष्ट नै राज्यको त शोषण नै हो नि त अरूमाथि उभिने भन्ने बित्तिकै शोषण नै हो नि त सबभन्दा शोषक भनेको सबभन्दा उत्पीडनकारी शक्ति भनेको त राज्य नै हो जनतालाई मानिसहरूलाई अझ निरीह मानिसहरूलाई तपाईँको उत्पीडन गरेरै ऊ बाँचेको हुन्छ अथवा ऊ सञ्चालित हुन्छ नि त यही कारणले त हो मार्क्सले राज्यविहीन एउटा परिस्थितिको परिकल्पना गरेको तपाईँले भनेको नि जस्तो राज्य भनेको एउटा शोषणकै माध्यम हो यो कुरामा दुई मत रहेन हामीले यदि बुझ्न सक्यौँ आफैलाई भने राज्यले यति हुँदा हुँदै पनि यो किन हावादारी गफ दिइरहेको छ यी पार्टीका नेताहरू जुनसुकै पार्टीका जुनसुकै नेता हुन् केही फरक परेन एउटा कार्यालय सहयोगीलाई 20,000 तलब दिन्छ राज्यले अनि सचिवलाई 70,000 दिन्छ 50,000 फरक बनाउँछ अनि समानताको वकालत गर्छ उही पाठ पढाउँछ उही प्रशिक्षण दिँदै आउँछ त्यही राज्य आउँछ त्यही नेता आउँछ एउटालाई 20,000 दिन्छ एउटालाई 70,000 आजको समयमा दुइटैको उमेर पनि बराबरी पढेको बराबरी छ नेपालकै नागरिक हो अनि हामीसँग समानताको गफ दिन्छ आएर राज्यले अनि हामीमाथि डन्डा लाउँछ को हो ऊ राइट जसले असमानताको विधि बनाउँछ र समानताको वकालत गर्छ र त्यसलाई हामी मानिदिन्छौँ हामी पचाइदिन्छौँ यो के हो यो समाजको यो उबड खाबड के हो यो के भन्ने तपाईँ दलको कुरा गर्नुभयो पार्टीहरूको कुरा नै पार्टीभित्र आबद्ध नेताहरूको कुरा गर्नुभयो जसले शासन गर्छ चुनिएर आउँछन् र शासन गर्छ उसले नै समानताको नारा दिन्छ त्यो समानताको नाराभित्र उसले असमान व्यवहार गर्छ किन गर्छ भने ऊ खुद राज्यको एउटा के हो अंश हो अथवा राज्यको उनै राज्य हो उनै स्वयं राज्य स्वयं राज्य स्वयं राज्य हो त राज्य नै तपाईँको विभेदकारी छ शोषणकारी छ भनिसकेपछि त्यही उमा के अरे उसको त्यही हैसियतले उसले राज्य सञ्चालन गर्छ नि त उसले समान देख्नै चाहँदैनन् नत्र भने उसले सारा जनताहरू समान हो भने त सारा जनताहरू एक अर्कामा समान हो अथवा तपाईँको चाहिँ माथि प्रधानमन्त्रीदेखि तलको सामान्य एउटा मतदाताको चाहिँ हैसियत पनि समान हो भने त उसले शासन गर्नै पाउँदैन नि विभेद गरेरै जनताले विभेद गरेरै शासन गर्ने हो नि त राज्यको एउटा के भन्ने त्यो नेताहरूले राज्यको राज्य सञ्चालन गर्ने एउटा त्यसको एउटा भनौँ न एउटा चम्चा भनौँ न चम्चा भन्ने शब्द छ नि भनेपछि त हामी त स्वयं ऊ स्वयं राज्यको एउटा चाहिँ अंशियार भएपछि गलत ठाउँमा हामी मागिरहेका छौँ यति बेला मरुभूमिसँग हामी पानी माग्दैछौँ राइट भ्रष्टाचारीसँग हामी न्याय माग्दैछौँ होइन यस्तो प्रकारको परिस्थिति त्यो हो त्यही त म हामीले भनेको कविता लेख्नु भनेको आन्दोलन गर्नु भनेको अरू अरू चाहिँ कुराहरू गर्नु भनेको होइन भनेको चाहिँ यस्तो नहोस् सारा मानिसहरू समान हुन है भन्ने एउटा अभि भन्ने हाम्रो जाने आशय आग्रह नै हो यो समाजका यो सबै पक्षहरूलाई हेर्दाखेरि त चोखो भनेको त यही कविता मात्रै पो हो कि के हो समाज कविता पनि चोखो छैन भन्छु म किनभने कविता पनि तपाईँको जुन जुन वर्गका मानिसहरू छन् त्यही वर्गको सेवा
त्यही वर्गको पृष्ठपोषण गर्ने कविताहरू लेखिन्छन्। अबको क्रममा अर्को कविता सुन्छु यारीबाट। अब मैले यो यारी भनिहालेँ, अलिकति निजी खण्ड पनि छ, केही मतलब निजी अभिव्यक्तिहरू अनुभूतिहरू पनि छ। त्यसमध्येको एउटा कविता पढ्छु म, भिजेको कविता भन्ने। आँसु सुकेको रुमाल झैँ, रुमाल झरेको हात झैँ, तेल सिद्धिएको सलेदो झैँ, सलेदो निभेको रात झैँ, सब कुरा सिद्धिनेछ एक दिन। हेरिरहनेछु म आफ्नै कुर्कुच्चा मुनि खसिरहेका आफ्नै प्रियाङ्गी पलहरू, हिउँमा पुरिएका यतिका पाइलाहरू झैँ, देख्नेछु क्रमशः पुरिँदै पुरिँदै गइरहेका फिरन्ते यादका डोबहरू, र देख्नेछु आफ्नै आँखाको बन्दरगाहबाट छुटेर पर पर हुँदै गइरहेको फिर्ती मोहडाको एउटा जहाज। झुकौँ जतिसुकै, रोउँ जतिसुकै, बच्ने छैन समयको एकतर्फी गोसखानामा मेरो अनुग्रहको निर्दोष गर्दन, र फिर्ती जहाजको पैतला मुनि एक एक थोपा बलिदान हुनेछ, एक एक समुद्र आँसु, सब कुरा सिद्धिनेछ एक दिन, सिवाय एउटा रित्तो बन्दरगाह र त्यसैको किनारमा बेबारिस पल्टिरहेको भिजेको यो एक कविता। धन्यवाद। धेरै शक्तिशाली कविता छ यो पनि। यो खास मृत्युचेतको कविता भन्न मिल्छ यसलाई? यसलाई मृत्युचेत भन्दा अझ जीवन चेतको चाहिँ हो यो, किनभने सबै कुरा सिद्धिए पनि, सिद्धिएपछि भनेपछि त त्यो एउटा मृत्युचेत पनि त्यो सँगै आउला, आउँछ, मृत्युचेत छ, सब सिद्धिन्छ। लेख्न त जीवनका लागि लेखिएको, मूलत सब सिद्धिन्छ, सबै कुरा सिद्धिन्छ, मतलब सबै कुरा परिवर्तनशील छ, भनेको आज सत्य अथवा एउटा भनौँ न स्थिर चिज छैन, तैपनि सबै कुरा सकिने, सबै कुरा सिद्धिनेछ, र पनि कहीँ न कहीँ भिजेको एक कविता भनेको बाँकी जीवनको केही अंश अथवा प्रेमको केही अंश, प्रेममै पनि भन्न सकिन्छ, त्यो तिमी जान सक्छौ, छुट्न सक्छौ, तर भिजेको एक कविता रूपी भन्नाले तिम्रो याद रूपी कविता चाहिँ रहनेछ भन्न पनि सकिने भयो। भनेको त्यो एउटा अमरता के हो र अस्थायित्व के हो, भनेको कुनै स्थिर चिज, स्थिर चिज छोडभङ्गुर चिज के हो भन्ने कुरा छैन, स्थिर चिज चाहिँ तै पनि कहीँ न कहीँ यो अस्थिर चिजहरू मध्येमा पनि केही जीवनको केही तत्त्व चाहिँ अन्त्यो बाँचिरहन्छ, बाँचिरहे हुन्थ्यो भन्ने खालको आग्रह हो यसो। आज तपाईँले आफ्नो हातमा जे कुरा पाइन भनेर दुखी हुनुहुन्छ, कुनै दिन त्यो पाउने हात पनि रहने छैन, छैन, हुँदैन। आज जुन दृश्य तपाईँले हेर्न चाहनु भएको थियो त्यो नपाउँदा नदेखेर जसरी दुखी हुनुहुन्छ, कुनै दिन देख्ने ती आँखाहरू पनि हुने छैन। आज जुन बाटो हिँड्न पाइन भनेर तपाईँ दुखी हुनुहुन्छ, कुनै बेला ती हिँड्ने पाइलाहरू पनि हुने छैनन्। भनेको यो कुरालाई चाहिँ तपाईँले कवितामा कस्तो सुन्दर तरिकाले निकाल्नुभयो कि त्यहाँ हाम्रा यी भावनाहरूलाई, होइन, आम मान्छेको भोगाईलाई तपाईँले निकाल्नुभयो त्यहाँ। अब हाम्रो यो कविताको संवादसँगै अलिकति एकाडेमीको कुरा गरौँ। अहिले नयाँ नेतृत्व परिवर्तनको छलफल चलिरहेको छ राज्य सत्ताभित्र गम्भीर ढङ्गले। नेपालका एकाडेमीहरू कस्तो बनाउनुपर्छ, प्रज्ञा प्रतिष्ठानहरू कस्तो हुनुपर्छ, त्यो चाहे सङ्गीतको कुरा होस्, नाट्यको कुरा होस्, ललितकलाको कुरा होस्, सांस्कृतिक संस्थानको कुरा होस्, नेपाल प्रज्ञा प्रतिष्ठानको कुरा होस्, या प्रदेश सरकारका एकाडेमी बनाउनुपर्छ कि पर्दैन, पर्छ भने कस्तो बनाउनुपर्छ, स्थानीय सरकारसम्म त्यो लानुपर्छ कि पर्दैन, पर्छ भने कस्तो प्रकारको लैजानुपर्छ, लगायतका विषयहरू छन्। पछिल्लो समयमा यो नेतृत्व परिवर्तनमा चलेको बहस र सरकारको आन्तरिक तयारी, अहिले त सार्वजनिक भएको छैन, अब संस्कृति मन्त्री माने सुदन किराँती आउनु भएको छ, अहिले माओवादीको तर्फबाट नेतृत्व गर्दै उहाँ आउनु भएको छ मन्त्रीका रूपमा। एकाडेमीको आफ्नै प्रकारको संरचना छ पुरानो, त्यसले आफ्नै तरिकाले काम गरिरहेको थियो, र अब नयाँ टिम आउँदै गर्दा र अहिले सरकारको आन्तरिक तयारी चलिरहँदा र बजारमा बहस भइरहँदा यहाँले चाहिँ कसरी सोच्नु भएको छ, हाम्रो एकाडेमी अब कसरी अगाडि बढ्नुपर्छ या कसरी अगाडि बढ्न सक्छ, यहाँको आफ्नो त्यो निजी धारणा पनि दर्शकलाई बनाउन। पहिला चाहिँ अब तपाईँले अघि थोरै सङ्केत गरि नै हाल्नुभयो, एकाडेमी जुन हिसाबले एकाडेमी हुनुपर्थ्यो त्यस्तो छैन भन्ने खालको तपाईँले गरिसक्नुभयो, सङ्केत गरिसक्नुभयो। साँच्चै नै एकाडेमी नेपालको यो मतलब स्थापित भएदेखि अहिलेसम्मको एकाडेमी हो के भन्ने कुरा चाहिँ हामीले बहस चलाउनु पर्छ होला भन्ने लाग्छ। एकाडेमी भनेको त प्राज्ञिक थल हो नि त, प्राज्ञिक थल हो भने पछि त्यहाँ के हुन्छ त, सम्भवतः
त्यहाँ ज्ञानको अभ्यास गर्ने थलो होला त्यो अध्ययन अनुसन्धान गर्ने थलो होला एकेडेमी मैले बुझेको त्यहाँ नछुट्टिए पनि यो दुईवटा विधा नछुट्टिए पनि खास गरी म कहाँनिर जाँदैछु भने यो तिनवटा एकाडेमी भए पनि सोलो डोलो यिनीहरू तिनटैलाई बुझ्ने गरी हामीले बुझौँ भन्ने विषय त आम रूपमा एउटै हो त्यहाँ मूल रूपले दुईवटा कुरालाई अलिकति तपाईँहरू प्रायोरिटी दिनुपर्छ होला जस्तो लाग्छ मलाई जुन कुरा अहिलेसम्म भएको छैन केही भएको थियो होला कुनै कालमा तर तपाईँको आम रूपले भएको छैन त्यो पहिलो कुरा अघि मैले भने एकाडेमी भनेको तपाईँको प्राज्ञिक थल हो अथवा त्यो एउटा बौद्धिक थल हो त्यो ज्ञानको संकेन्द्रण हो तपाईँको जे जे छ हाम्रो समाजमा हाम्रो नेपालभरिको ज्ञानका जे जे आयामहरू छन् संस्कृति होला समाजशास्त्र होला भाषा होला सङ्गीत होला नाट्य होला यो सबैको ज्ञानको संकेन्द्रण हो त्यो एउटा थलो त्यसले गर्दाखेरि त्यो ज्ञानीहरूको भनौँ न प्राज्ञिक मानिसहरूको व्यक्तिहरूको बस्ने थलो अथवा त्यहाँनिर अभ्यास गर्ने थलो एउटा दोस्रो त्यसको आयाम चाहिँ के भने हामीसँग रहेका अघि हामीले त्यो छलफलको क्रममा अलिकति सफ्टवेयर भन्यौँ नि तपाईँको संस्कृति भनेको भाषा भनेको कविता भनेको सङ्गीत भनेको गीत भनेको चाहिँ त्यो तपाईँको सफ्ट पावर हो सफ्टवेयर हो त्यो मानिसहरूको भित्रको अन्तर्चेतना जस्तो त्यो सफ्टवेयर नेपालमा जे जे छन् त्यसलाई प्रिजर्भ गर्ने थलो होला त्यसलाई संवर्धन गर्ने संरक्षण गर्ने अनि त्यसलाई चाहिँ विस्तार गर्ने थलो होला यो दुईवटा थलो यो दुईवटा काम होला भन्ने लाग्छ मलाई एकाडेमी तर यो दुईवटै काम आम रूपले भएको देख्दिनँ म अब मेरो भनाइ चाहिँ के भने यो मैले भन्नु खोजेको मैले व्यक्त गर्दै गरेको दुईवटा गर्नुपर्ने एकाडेमीले गर्ने काम जो भइराखेको छैन अहिलेसम्म आम रूपले भएको छैन त्यसलाई अब सुधार्नुपर्छ भन्ने हो मेरो त्यस्तो काम गर्नुपर्छ भन्ने हो जस्तो त्यहाँ भएका राम्रा कामहरूको संरक्षण गर्दै हामीले नवीन तरिकाले अगाडि बढ्न जरुरी छ केही राम्रो भएका होला तर मैले यहाँलाई एउटा छुटाउनु नहुने एउटा कठोर प्रश्न चाहिँ के हो भने राजनीतिमा अहिले थुप्रै नयाँ पात्रहरू निर्वाचित भएर आए त्यो निर्वाचन हुने कारणले गर्दाखेरि उनीहरू चाहिँ माथिसम्म आउन सम्भव भयो एकाडेमीले त कुनै चुनाव त गर्दैन यो त एउटा सिफारिस समितिले सिफारिस गर्छ मान्छेहरू डाइरेक्टली आउँछन् अनि एकाडेमीको पदाधिकारी बन्न त्यहाँको कुलपति बन्न चाहिँ अर्को कुनै विश्वविद्यालयको चिफ भएको हुनुपर्ने डिपार्टमेन्टको या विश्वविद्यालयको पदाधिकारी भएको हुनुपर्ने प्रोफेसर भएको हुनुपर्ने या कुनै पनि पार्टीको जनवर्गीय सङ्गठनको अध्यक्ष भएको हुनुपर्ने या नेतृत्वसँग लबिङ गरेको हुनुपर्ने किचन क्याबिनेट हुनुपर्छ अनि यो मान्छे मात्रै एकाडेमीमा आउने हो भने यसलाई हामीले एकाडेमी यो ज्ञानको थल हो तपाईँले भने जस्तै त्यो ज्ञानको संकेन्द्रण गर्ने कुरो त यसै हो तर त्यसको सट्टामा हामीले अर्कै नाम दिनुपर्ने हुन्छ यो विचारको हाम्रो प्राज्ञिकताको बन्ध्याकरण गर्ने ठाउँ हो आम जनताको निम्ति यहाँ सहभागिता सम्भव रहेन यो भनेको अथवा फेरि एकाडेमीले केही गरेको छैन भन्ने पनि होइन केही गरेको कसैप्रति हाम्रो लक्ष्य होइन भएको छ तर कति थोरै भएको छ कति अप्ठ्यारो भएको छ कति गाह्रो भएको छ आज एकाडेमीमा आजीवन सदस्य बनेर राज्यको सुविधा लिने मान्छेहरू कति छन् भनेर 50 जिल्लाका मान्छेलाई थाहा छैन किन बेखबर भयो हाम्रो एकाडेमी आज 753 स्थानीय सरकारहरू छन् ती स्थानीय सरकारका प्रतिनिधिहरू चाहिँ किन एकाडेमीको सामर्थ्यसम्म आइपुग्दैनन् किन जोडिँदैनन् चाहे राष्ट्रिय कविता महोत्सवको सन्दर्भ होस् चाहे अरू सन्दर्भ होस् भनेपछि यो चाहिँ केन्द्रमा बसेर राजधानीमा बसेर चाहिँ राज्यको अलिकति लगानीमा केवल त्यो बौद्धिक विलास गर्ने विषय मात्रै हो कि आम जनताको घर घरमा पुग्ने विषय हो यो जनताको चेतना एकाडेमीसम्म जोड्ने र एकाडेमीको उत्पादनलाई जनताको जीवनसम्म पुर्याउने घर घरसम्म पुर्याउने यो विधिको निर्माण चाहिँ नयाँ नेतृत्वमा निर्माण गर्न सकिन्छ कि सकिँदैन तपाईँ आफै कतिको उत्साहित हुनुहुन्छ होइन एकदमै तपाईँले जे जे भन्नुभएको थियो भन्नुभएको छ एकाडेमीले गर्नुपर्ने काम त्यही नै हो तर यो भएको छैन किन भएको छैन गल्ती के छ कहाँ भएको छ भन्ने कुरातिर चाहिँ हामी अलिकति बेसी जोड दिनुपर्छ होला भन्ने लाग्छ किनभने काम गर्ने त तपाईँले त्यही हो एकाडेमीले त्यो बौद्धिक जुन एउटा काम छ अथवा प्राज्ञिक सेक्टरको काम छ त्यो जनतासँग जोड्नै पर्छ किनभने जनता नै समाज नै हाम्रो प्राज्ञिक अथवा हाम्रो ज्ञानको स्रोत हो भने जोडिनै पर्छ तर जोडिएको छैन कारण के हो भने
मलाई जहाँसम्म लाग्छ एउटा मूलभूत कारण चाहिँ अघि तपाईँले त्यो जस्तो विश्वविद्यालयका प्राध्यापकहरू पनि एकाडेमिसियन हुनुपर्ने अब के अरे पार्टीका चाहिँ हाईकमान्डका मानिसहरू पनि एकाडेमिसियन हुनुपर्ने अथवा एकाडेमीमा आउनै पर्ने भन्ने जुन भन्नुभयो नि यसैले उत्तर यसले धेरै दिन्छ क्या धेरै कुराहरू उत्तर यसैमा छ यसले खोज्ने हो भने पहिलो कुरा चाहिँ के लागिरहेछ भने एकाडेमी पहिलो या कमजोरी के भएको छ भने यो दलीयकरण बेसी भयो एकाडेमीमा यद्यपि नेपालको जुन तपाईँको संसदीय व्यवस्थामा संसदीय राजनीतिमा दल को विकल्प त छैन योभन्दा धेरै कुरा त हामी कल्पना गर्न सक्दैनौँ तर एकाडेमिसियन प्राज्ञिक सेक्टरका मानिसहरू पनि दल दलमा बाँडिएका छन् प्रत्येक दलको आफ्नो आफ्नो एकाडेमिसियन छन् अथवा आफ्नो आफ्नो प्राज्ञिक व्यक्तिहरू छन् बौद्धिक व्यक्तिहरू छन् दलमा पनि छन् दल दलमा पनि दल दलमा छन् अनि हरेक मान्छे विभाजित छन् यो दलमा यतिजना यो दलमा यतिजना यो दलमा यतिजना यो दलमा यतिजना त्यसको त विकल्प छैन यो देशमा अब दलीय सिस्टम मात्रै हुन जरुरी छ हुन्छ पनि आवश्यक तर साँच्चैको दलहरूले पनि पठाउने एकाडेमीमा कुलपति उपकुलपति विभिन्न प्राज्ञ परिषदका सदस्यहरू सभा छ नि त्यो चाहिँ साँच्चैको एकाडेमिसियन मान्छे किन पठाउँदैन भन्ने हो क्या त्यो अब सम्भव छ कि छैन तपाईँले भन्नु भने अलिक गतिलो नेतासँगको सम्बन्धमा कोही आइराखेको छ तपाईँको पढाउँदै पढाउँदै प्राध्यापकहरू प्राध्यापक चाहिँ बेतलबी विधामा आइराखेको छ त्यहाँ राजीनामा दिएर आउँछ या बेतलबीमा आउँछ राजीनामा दिनेहरू त ठिकै छ तर बेतलबी विधामा आउँछन् दोहोरो चाहिँ राज्यको दोहोरो दोहन भएन त यो किन भइराखेको छ भने तपाईँको राजनीतिले के गर्ने राजनीतिको काम के हो टक्क स्पेसिफिकेसन उसको काम हुनुपर्छ प्राज्ञिक सेक्टर के हो टक्क उसको स्पेसिफिकेसन हुनुपर्छ संस्कृतिले के गर्ने त्यो हुनुपर्छ कसको काम के हो त्यो गर्नुपर्छ अर्थनीतिले के गर्ने त्यो हुनुपर्छ एकले अर्कालाई कनेक्टेड भए पनि एकले अर्कालाई हस्तक्षेप गर्नु हुँदैन तर यहाँ त के भने घालमोल भयो क्या अघि मैले अघि तपाईँले भन्नुभयो नि कुनै नेतासँगको राम्रो के अरे सम्बन्ध छ भने ऊ ठ्याके अब आइहालो सरर आइहालो प्राज्ञ बनिहालो तत्काल बन्ने बनिहालो यहाँ कसैले नचिनेको मान्छे पनि आउन सक्छ कुलपति भयो काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य होला एमालेको चाहिँ पोलिट ब्युरो सदस्य होला अब माओवादीको त्यस्तै सदस्य होला ऊ आइहाल्यो किनभने उसको त माथि पाउँछ नि त यो किन भयो भने राजनीति कर्मीहरू त जस्तो काङ्ग्रेसको कुनै केन्द्रीय समितिको मान्छे छ भने त उसले त त्यो त राजनीति गर्ने हो सङ्गठन निर्माण गर्ने हो संसदीय राजनीतिमा निर्वाचनमा लड्ने हो मन्त्री हुने हो त्यो मन्त्री हुनेलाई त हामी जस्तो एकाडेमिसियन किन बहिस् म पनि आउँछु मन्त्री हुनु त भनेको छौँ नि त हामीले तपाईँ नै हो मन्त्री हुने भनेको छौँ त मन्त्री नपाए सांसद नपाए फेरि एकाडेमिसियन हुन आउनुहुन्छ उहाँहरू भनेको के भने यो स्पेसिफिकेसन भएन क्या क्षेत्रको तपाईँको कि राजनीति कर्मीहरूले के भने यो चाहिँ प्राज्ञिक सेक्टर हो यसलाई हस्तक्षेप गर्नु हुँदैन स्वतन्त्र ढङ्गले उहाँहरूलाई काम गर्न दिनुपर्छ भनिएन क्या एउटा कुरा यो भयङ्कर महत्त्वपूर्ण कुरा र यो सबभन्दा ठुलो कुरा नै यही ठुलो कुरा नै यही हो अघि तपाईँले सबै उत्तर दिइसक्नुभयो मैले दिनुपर्ने कुरा तपाईँ आफैले प्रश्नको क्रममा भन्नुभयो क्या सम्बन्धको हिसाबले कुनै पार्टीमा अलिक हाईकमान्डमा भएको सदस्यको हैसियतले अब त्यो त्यस्तो मान्छे आयो भने अनि ऊ भन्दा मुनिको जुन कार्यकर्ता छ नि त्यो कार्यकर्ताले प्रश्नै उठाउँदैन तपाईँ किन यहाँ आउँदै हुनुहुन्छ तपाईँको काम होइन भन्नै सक्दैन किनभने ऊ त उसको नेता हो अनि अर्को कुरा तपाईँको यो निकृष्ट लोभ अघि मैले सुरुमै तपाईँले भने यो हाम्रो तपाईँको सांस्कृतिक रूपान्तरण भएन क्या सांस्कृतिक रूपान्तरण भइदिएको भए यो समस्या नै आउने आउँदैन त्यो सांस्कृतिक रूपान्तरण भएन पुरानो संस्कृतिमा छौँ हामी जे चिज प्राप्त गर्छौँ आफैले खानुपर्छ यो सारा भाग मेरै हो यो पृथ्वी मेरै हो भन्ने खालको जुन छ मानव अमर छ अमर छ कहिले मर्दैन निकृष्ट लोभ जुन छ तपाईँको राज्यले दोहोरो दोहन जो गरिराखेको छ
यो अत्यन्तै विडम्बना छ, यो सबै तोड्नु पर्छ। र अघि तपाईँले भने सम्भव छ कि छैन, सम्भव छ, सम्भव छ, दुईवटा कुरामा सम्भव छ। एउटा साँच्चैको प्राज्ञिक सेक्टरको मान्छे आउनुपर्छ, दोस्रो अरू सेक्टरको मानिसले हस्तक्षेप गर्नु हुँदैन स्वतन्त्र, किनभने प्रज्ञा प्रतिष्ठान स्वायत्त क्षेत्र स्वायत्त संस्था पनि हो नि त। तपाईँको हस्तक्षेप गर्नु हुँदैन एक, दोस्रो के गर्नुपर्छ भने अघि मैले भने दलबाटै आउने हो, यसको विकल्प छैन अब यो देशमा, भए मध्येको राम्रो ल्याउनु, दलबाटै आउने हो तपाईँको, किन दलीय सिस्टम छ होइन, राज्य सत्ता नै दलीय सिस्टमले चलिरहेको छ, दलबाटै आउने हो। तर दलले कस्तो मान्छे पठाउने भन्ने हो क्या, कि प्रज्ञा प्रतिष्ठानमा पुग्ने मान्छे दलविहीन मान्छेले पनि स्वीकार गरोस्, त्यो मान्छेले यो मान्छे ठिक छ भनेर विश्वास गरोस्, भनेको सबैले स्वीकार गर्नुहोस्, पात्र लैजानु पर्यो। जस्तो मानोस् तपाईँ एउटा पार्टीको मान्छे, म एउटा अर्कै दलको मान्छे, अब तपाईँको एकाडेमीमा जानको लागि त सबैले अहिले पहल गरिराखेको छ नि, तर त्यस्तो मान्छे जानुपर्छ जसले तपाईँ र म फरक दलको मान्छे, म गएँ भने तपाईँ फरक दलको मान्छेले पनि ए त्यो फरक दलको मान्छे आज यो ठिक छ है भन्नेसम्मको स्थिति त हुनु पर्दैन, अनि पो त्यो प्राज्ञिकता हो त। हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ, एउटा प्रश्न चाहिँ मेरो बाँकी छ, यो अलिकति जबरजस्त प्रश्न पनि हो। हिजोको दिनमा भूपाल राईसँग सोच मिल्ने, तपाईँको चेतनाको कलरसँग कलर मिल्ने अरू मान्छेहरू, त्यो प्रकारका भूपाल राईहरूलाई निषेध गर्यो एकेडेमीले, राइट, र तपाईँ आफै पनि त्यहाँ जान चाहनु भएन, अनि तपाईँ आफू पनि जान नचाहने, अनि एकाडेमीले आफै पनि नलाने, अनि हामी चाहिँ के सधैँभरि शोक विज्ञप्ति निकालेर बस्ने तपाईँ हामी चाहिँ, अथवा समाजले चाहिँ के अब त्यो शोक जुलुस निकाल्नुपर्ने हो, के एकाडेमीमा सुधार हुन्छ, के सोच्नु भएको छ यहाँले? एउटा कुरा चाहिँ के भने, कैयौँ कुराहरू प्रतिकूल परिस्थितिमा पनि अनुकूल परिस्थितिमा पनि कसै कसैको स्वभाव के हुन्छ भने मागिँदैन क्या, दाबी गरिँदैन। कोही कोही मान्छेहरू बडो खोइ अब निरपेक्ष भन्ने कि निष्प्रिय के भन्ने है, कि लोभ हतपत नहुने मान्छे कि त्यहाँ पुग्नु पाए, कोही मान्छे त्यहाँ गइराखेको आफू पनि जानु पाए, कोही मान्छेले यहाँ चार वर्ष यहाँ खाइरहेको छ, अर्को चार वर्ष त्यहाँ खाइरहेको छ, अर्को चार वर्ष खाइरहेको छ, देखिन्छ त समाजमा, त्यो गर्दाखेरि म पनि जानुपर्छ भन्ने खालको कसै कसैको माग्ने स्वभाव हुँदैन। हिजो एकाडेमीतिर त्यस्तो चासो त्यति थिएन पनि मलाई, किनभने निकृष्ट ढङ्गले त्यो दौडधुप गर्ने स्वभाव मेरो होइन। तर यसको अर्थ यो होइन कि भूपाल राईले चाहिँ चाहिँदैन भन्ने त होइन नि, कोही माग्दैन। जस्तो शिशु, कुनै कुनै शिशु आमासँग भोक लाग्यो नभन्ला, अथवा रोएर कराएर दुध नमाग्ला, यसको अर्थ त्यसलाई चाहिँदैन भनेर आमाले सोच्ने हो त, उसलाई भोकै लाग्दैन, भोकै लाग्दैन होइन त। भूपाल राई चाहिँ भोकै बस्छ त, भूपालले जे योगदान गरेको छ, जे योग्यता कमाएको छ, र जे क्रियाशील सृजनशीलता गरेको छ अहिलेसम्म, यो पटक्कै माग्दैन, यसलाई नचाहिँदो रहेछ भनेर उसलाई नजरअन्दाज गर्ने हो त, उसलाई पनि त चाहिन्छ होला, एउटा कुरा। दोस्रो कुरा, अब तपाईँले अलिकति सङ्केत गरिहाल्नु, अब म पनि स्वाभाविक दावेदार त हो, अब भनेको नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको दावेदार, जे भए पनि स्वाभाविक दावेदार हो। यो स्वाभाविक दावेदारमा मेरो पहिलो कुरा, मैले कमाउँदै नकमाएको मेरो व्यक्तित्व हुँदै नभएको दुस्साहस होइन यो मेरो। मैले अहिलेसम्म गरिराखेको जे क्रिएटिभिटी छ, सृजना छ, समाजले जे दिएको छु, मेरो सांस्कृतिक फाँटबाट, मेरो सृजनशील फाँटबाट जे समाजलाई योगदान दिएको छु, त्यो योगदानको एउटा तपाईँको आफूले आफैलाई आत्मविश्वास यति योगदान दिएको छु भन्ने खालको स्वाभाविक दावेदारी हो मेरो अहिले चाहिँ। त्यसले गर्दाखेरि अब मागेको भन्दा पनि त्यो ठाउँमा सबै जाँदाखेरि राज्यले अथवा जनताले तिरेको करमा सबै मान्छेले काम गर्दाखेरि म योग्यता राख्ने मान्छेले
मैले पनि काम गर्न सकिन्छ होला, पाउँछु होला भन्ने खालको दावेदारी मात्रै हो मेरो। भनेको यो तपाईँको जस्तै स्वभाव भएकाहरू अथवा यस्तो प्रकारको चाहना भएका मान्छेहरूको जो टिम बन्नुपर्ने हो, त्यो टिम बन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? त्यो टिम अब यस्तो छ, अघि मैले भने अब दलीय हिसाबले जाने हो भने दलले के बुझ्नुपर्छ भने सही मान्छे पुर्याउनु पर्छ, र त्यो सही मान्छे जो छ नेतृत्वमा, त्यो नेतृत्व गर्ने मान्छेलाई सपोर्ट पुग्ने र त्यहाँबाट राम्रो आउटपुट हुने काममा सपोर्ट पुग्ने खालको टिम पुर्याउनु पर्छ भन्ने दलले पनि बुझ्नुपर्छ। भनेको अब दलहरू नै सचिन्छ, जस्तो कि सचिन्नुपर्छ यस विषय, यो प्रज्ञा प्रतिष्ठानको विषयमा एकदमै सचिन्नुपर्छ। विगतमा जहाँ गल्ती भयो अब त्यो दोहोरिनु पर्छ। जस्तो कि प्रज्ञा प्रतिष्ठान भनेको अघि मैले जुन दुईवटा काम गर्ने थलो भने नि मैले डबल प्याराडाइम भन्नुभएको थियो, त्यहाँनिर जानु भनेको चाहिँ एउटा सृजनशीलताको जुन एकदमै समाजमा प्रभावकारी ढङ्गले सृजनशीलता जसले हस्तक्षेपकारी ढङ्गले गरेको छ नि त्यस्तै मान्छे चाहिन्छ, त्यो एउटा भयो। तर खालि त्यो मात्रैले पुग्दैन, त्यहाँ त्यो त्यहाँ जानु भनेको एउटा नेतृत्वदायी भूमिका पनि हो तपाईँको, प्रशासनिक नेतृत्व पनि हो, प्रशासनिक मात्रै होइन नीतिगत पनि भयो, नीतिगत पनि र अर्को वैचारिक पनि। तपाईँको के भने जस्तो समाजलाई रूपान्तरण गर्ने खालको क्रिएटिभिटी के हो त्यसलाई इम्प्लिमेन्ट गर्ने नेतृत्व हो नि त त्यहाँ जाने भने जरुर। अनि फेरि त्यो नेतृत्व मात्रै बुझेर हुँदैन, उस विशुद्ध सर्जक हुनुपर्छ, यो दुईवटा कुरा हुनुपर्छ त्यहाँ। तपाईँको नेता मात्रै पुग्ने होइन, त्यो सर्जक पनि पुग्नु पर्यो, सर्जक मात्र भएर भने नेता पनि भने दुईवटा चिज हुनुपर्छ एउटा व्यक्तिमा। ऊ विशुद्ध सर्जक हो जसको सृजनाले समाजले ठुलो देन दिएको छ, योगदान दिएको छ, र त्यो मान्छे पुगेपछि उसले उसको विचारको नेतृत्व गर्न सक्छ। यो दुईवटा कुरा हो नि त एकाडेमीमा जाने भनेको त हुनुपर्ने त त्यो हो नि। अब त्यस्तो व्यक्तिलाई पठाएर दलहरूले जुनसुकै दलको जाओस्, मलाई अहिले चाहिँ प्रधानमन्त्री माओवादीको, संस्कृति मन्त्री माओवादीको छ भन्दैमा माओवादी नै पुग्नुपर्छ भन्ने होइन, अब एमाले ठुलो पार्टी हुँदैन एमाले मात्रै पुग्नुपर्छ भने जो जाओस्, यो दुईवटा तपाईँको जुन विशेषता छ, दुईवटा जुन भनौँ न उसको जुन आयाम मैले दिएँ नि, आन्तरिक योग्यता भनौँ होइन, दुईवटा आन्तरिक योग्यता र त्यो त्यो योग्य व्यक्तिले त्यहाँ गएर कस्तो नेतृत्व गर्छ, यो चाहिँ हाम्रो आजको आवश्यकता हो नि त। तपाईँको प्रज्ञा प्रतिष्ठान भनेको त्यो कोही सर्जक गएर उङ्ने मात्रै ठाउँ होइन नि त, पनि त होइन, त्यहाँ गएर त काम गर्ने हो। मैले गरिराखेको काम अघि तपाईँले कस्तो राम्रो जनतासँग जोड्नुभयो नि कुरा, हाम्रो क्रिएटिभिटी जनतासम्म जोड्नको लागि त त्यहाँ नेतृत्व पनि गर्नु पर्यो नि त, विचारको नेतृत्व जरुर, वैचारिक नेतृत्व नै चाहियो नि त। यो दुइटै चिज भएको व्यक्ति चाहिन्छ त्यहाँ, र यो दुइटै चिज भएको व्यक्ति जाने क्रममा मेरो स्वाभाविक दावेदारी छ भनेको हो। हामी कार्यक्रमको अन्त्यमा यहाँको एउटा एक उज्यालो सन्देश बाँड्न चाहन्छौँ एकदमै छोटोमा दर्शकहरूका लागि। हुन्छ, के सन्देश प्रवाह गर्नुहुन्छ? अब यो टेलिभिजनबाट, हाम्रो युनिभर्सल टेलिभिजनबाट म पहिलोचोटि सगुत्री आचार्य भाइसँग साथमा छु। उज्यालो भन्नाले नि कसले के भने, अब निरन्तर हामी सङ्घर्षमा छौँ, मतलब यो सङ्घर्ष के को लागि भने समाज बदल्नको लागि हो, मानिसको विचार बदल्नको लागि हो। र सबैले जति मैले यहाँ बोलेर जति मैले कविता एउटा समाज रूपान्तरणको लागि लेखेँ त्यसमा काँध त्यसमा सपोर्ट गरिदिनु होला भन्ने म आग्रह पनि राख्छु। र त्यही आग्रहका साथ के भने मैले यो यारी जुन कविता सङ्ग्रह अहिले भर्खरै ल्याएको छु, यो यारीमा भएका धेरै कविताहरू त्यही विषयवस्तुका छन्, कन्टेन्टहरू त्यस्तै छन्, त्यसले यो यारीलाई पनि माया गरिदिनु होला, धन्यवाद। र सौगत्री भाइलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, यहाँले व्यस्तताको बिचमा जनताको प्रश्न कार्यक्रममा स्टुडियोसम्म आइदिनु भयो, समय र संवादप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा फेरि पनि संवाद गरौँला, अहिले चाहिँ छुट्टी। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो भोपाल राई। भर्खरै प्रकाशित भएको यो कृति यारीमाथि पनि हामीले छोटो विमर्श गऱ्यौँ, र एकाडेमीको बारेमा, नेपाल प्रज्ञा प्रतिष्ठानको बारेमा, नेपालका प्रतिष्ठानहरूको बारेमा पनि हामीले छोटो कुराकानी गऱ्यौँ।
नेपालको संस्कृति क्षेत्रमा जस्तो प्रकारको रूपान्तरण हुनुपर्ने हो त्यो हुन सकेन भनेर आजका अतिथिले बताउनु भएको छ। यो कुरा साँचो हो। राजनीतिक परिवर्तन त भयो तर सांस्कृतिक परिवर्तन हुन सकेन। हाम्रो चुरो समस्या त्यही नै र अहिलेसम्म पनि अड्किएको छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। यद्यपि नेपाल प्रज्ञा प्रतिष्ठानले यति बेला बौद्धिकहरूको नेतृत्व गरिरहँदा, नेपालको आम चैतन्यको नेतृत्व गरिरहँदाखेरि चाहिँ त्यो नयाँ ठाउँमा आज को पात्र आउँछ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण छ। पार्टीको भर्याङ चढेर एकाडेमीको कुलपति बनेकाहरूलाई अब हामी पनि सञ्चार माध्यमबाट खोजी गर्नेछौँ, उहाँहरूको रेकर्ड हामी खोज्नेछौँ। कसले कुन पार्टीको कुन नेतासँग भेटेर कसरी लबिङ गरेर उहाँ कुन पदमा आइपुग्नु भयो भन्ने कुरा हामी फलोअप गर्नेछौँ। अब यो जनताले यसै सधैँ सहेर बस्न सक्ने कुरा छैन। कुनै पार्टीको भातृ सङ्गठनको अध्यक्ष हुँदैमा एकाडेमीको कुलपति हुनुपर्ने, या कुनै विश्वविद्यालयको कुनै विभागको प्रमुख हुँदैमा, या अर्को ठाउँमा कोही सिनियर भइसकेको आधारमा एकाडेमीको नेतृत्व मात्रै पाउने हो भने जनताका आँखा राज्यले सबैका झिकिदिए हुन्छ। हाम्रो काम त्यो व्यतिथि हेर्ने मात्रै हो भने हाम्रो आँखा निकालिदिए हुन्छ। अब जनताले विद्रोह गर्ने समय आइसकेको छ। राजनीतिमा निकै ठुलो प्रकारको विद्रोह भएको हामीले देखिरहेका छौँ। यद्यपि नयाँ पार्टीले के गर्छन्, नयाँ नेतृत्वले के गर्छन् त्यो हेर्न बाँकी नै छ, तर परिवर्तनको सुरुवात भने भएको छ। आम चुनावमा तेस्रो बनेको पार्टीले आज राज्यको नेतृत्व गर्न पाउने अवस्था बन्नु र सबै पार्टीका सांसदहरूले तेस्रो पार्टीलाई नेतृत्व स्वीकार गर्नु पनि समाज रूपान्तरणको शुभ सङ्केत हो। यसरी राजनीतिमा उथल पुथल भइरहँदा प्राविधिक क्षेत्रमा नहुने, एकाडेमीहरू त्यही पुरानो ढर्रा बोकेर फेरि पनि आजका अतिथिले बताए जस्तै सर्जकहरू के उग्नका लागि मात्रै एकाडेमीको कुर्सी पक्रिने हो? अवश्य होइन। यसमाथि जनताको खबरदारी निरन्तर जारी छ। जनताको प्रश्न लिएर हामी भोलि पनि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।